नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमम नेपाल। तपाईले हाम्रो युट्युब च्यानल ओमम नेपाललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नभुल्नुहोला। आज हामी असोज 12 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र अनुराग फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। नेपाली कथानक चलचित्र अनुराग यही असोज 12 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको हो भने हामीले यस फिल्ममा मुख्य भूमिकामा एलिजा गौतम, समुद्र पण्डित आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस फिल्मको प्रड्युसर हुनुहुन्छ ऋषि धमला र यस फिल्मको डिरेक्टर हुनुहुन्छ सत्यराज चौलागाई भने यतिखेर यस फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। नेपाली कथानक चलचित्र अनुराग फिल्मलाई दर्शकबिनले एकदमै मन पराइराख्नु भएको छ भने फिल्म हेरेपछि दर्शकबिनले अनुराग फिल्मको बारेमा एकदमै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर अनुराग फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। नेपाली कथानक चलचित्र अनुराग यही असोज 12 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको हो भने आज शुक्रबारदेखि अनुराग फिल्म दोस्रो हप्तामा प्रवेश गरिसकेको छ र दोस्रो हप्तामा पनि यस फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने र एकदमै राम्रो दर्शकहरूको साथ र माया पाउने सम्भावना देखिरहेको छ। आज शुक्रबारदेखि खासै ठुलो फिल्महरू रिलिज नभएको कारणले गर्दाखेरि पनि दोस्रो हप्तामा पनि अनुराग फिल्मले एकदमै राम्रो दर्शकहरूको साथ र माया पाउने देखिन्छ। यतिखेर अनुराग फिल्मको चर्चा अत्याधिक रूपमा देखिरहेको छ। अनुराग फिल्मको बक्स अफिस कलेक्सन पनि राम्रो दिन प्रतिदिन राम्रो भइरहेको छ भने दर्शकहरूले एकदमै राम्रो साथ र माया गरिराख्नु भएको छ। विशेष गरी अनुराग फिल्मबाट डेब्यू गर्नुभएको नायिका एलिजा गौतम र नायक समुद्र पण्डितको कामलाई यतिखेर दर्शकहरूले एकदमै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र अनुराग फिल्मको कथावस्तुलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने फिल्म हेरेपछि धेरै दर्शकहरू रोएको पनि हामी देख्न सक्छौँ र यस फिल्मको गीत सङ्गीतलाई पनि दर्शकहरूले एकदमै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि यतिखेर अनुराग फिल्मको गीत सङ्गीत सुपरहिट साबित भइसकेको छ। हस् त यति भन्दै म बिदा हुन चाहन्छु। हाम्रो युट्युब च्यानल ओमम नेपाललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला र यही असोज 12 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र अनुराग फिल्मलाई आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ मुभी कस्तो लाग्यो भनेर। हस् त धन्यवाद।